पक्राउ पर्नेहरूमा संघरत्न महर्जन, शैलेश खड्का, किरण घले, तारा रिजाल शर्मा, गुप्त केसी, नारायण कुवर, मनीष परियार, सुशीला लामा, अनिता पौडेल, सरिता श्रेष्ठ, रेशमा महर्जन, श्रीओम गुप्ता, लालबहादुर मगर, कपिल रामपाल, सम्झना तिमलसिना, विमला श्रेष्ठ, बिन्दु महर्जन, अभिषेक अग्रवाल, पुष्पराज खतिवडा, बाबुराम पौडेल, नीतिश डालमिया, प्रवेश भूषाल, उपेन्द्र राज चित्रकार र सुभाष श्रेष्ठ रहेका छन्। उनीहरूको साथबाट 7,04,750 नगद, केही अमेरिकन डलर र 8,410 क्वाइन बरामद गरेको छ। क्यासिनोमा जस्तै क्वाइन राखेर उनीहरूले जुवा खेलाउँदै आएको सिआइबी की एसपी मीरा चौधरीले बताउनुभयो। रेड गर्ने क्रममा चाहिँ खेलिरहेको प्लस खेलाइरहेको अवस्थामा चिप्सहरू प्लस तासका विभिन्न तास खेलमा प्रयोग भइरहेको पत्तीहरू र त्यो जुवा घरलाई निगरानी गर्नको निम्ति करिब 12 जति सिसिटिभीहरू पनि लगाइरहेको अवस्थामा त्यो क्यामेरा प्लस सिसिटिभीमा संलग्न अन्य प्राविधिक प्रमाणहरू समेत नियन्त्रण चाहिँ लिएको छ। सिआइबीका अनुसार क्यासिनोकै शैलीमा उक्त जुवाघर सञ्चालन हुँदै आएको थियो। बाहिर रेस्टुरेन्ट तथा सँगै घर भाडामा लिएर उनीहरूले अवैध क्यासिनो चलाउँदै आएका थिए। क्यासिनोहरूमा नेपालीलाई छिर्न कडाई भएकोले उनीहरूले त्यसरी गोप्य रूपमा क्यासिनोकै शैलीमा जुवाघर सञ्चालन गरेको एसपी चौधरीको भनाइ छ। त्यो घरको पछाडि चाहिँ एउटा चारकोल लाउन्ज एन्ड बार भनेर रेस्टुरेन्ट पनि खोलिरहेको अवस्था छ र त्यसको अगाडिपट्टिको घर हेर्दा सामान्य देख्ने तर मेन सडकसँगै टाँसिएर रहेको घर हो। त्यहाँ चाहिँ पुरै प्राविधिक हिसाबले अब कोही जान नसक्ने, सम्पर्क बिनाको मान्छे चाहिँ त्यहाँ प्रवेश गर्न सक्दैन भन्ने किसिमको चाहिँ हामीले देख्यौँ, जुन हिसाबले सिसिटिभी क्यामेराहरू राखेको थियो र 23 मान्छे पक्राउ हुनुमा पनि यो चाहिँ करिब 4-5 अगाडिदेखि व्यवस्थित रूपमै खेलाइरहेको भन्ने चाहिँ प्रमाणित भएको अवस्था छ। क्यासिनोका मुख्य सञ्चालक भारतीय नागरिक कपिल रामपाल र तारा शर्मा रिजाल भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। त्यस्तै अर्का सञ्चालक बिरगन्जका रमेश अग्रवाल फरार रहेका छन्। पक्राउ परेका रिजाल दरबार मार्ग स्थित समर हाउस क्याफेका सञ्चालक भएको खुलेको छ। पक्राउ परेकाहरूलाई थप अनुसन्धानको लागि ललितपुर प्रहरी परिसर बुझाइएको सिआइबीले जनाएको छ।